Bremse! Sorry. डोरी तो चुट्दैन होला नि है। फाइनली हामी बन्जीहानी पुलमा आइपुग्यो। उता छ बन्जीहानी ठाउँ। हाम्रो आरसी दाई हुनुहुन्छ। हेलो। के अरे अब हेडा गएर ट्याक्क डोरी बाँधेर भङ्गै हम्फाल्छ धादिङले। नभने फाल्नु भएन। नभारिन्छ फाइनली गाइज म चाहिँ बन्जी हान्न जाँदैछु अहिले। यदि डोरी चुँड्यो भने मेरो अब भिडियो यो भिडियो नि सायद नआउला, खेर जान्छ, कसले हाल्छ। डोरी चुँडेन भने चाहिँ यो भिडियो युट्युबमा देख्नु पाउनुहुन्छ, टिकटकमा देख्नु पाउनुहुन्छ। ए हजुर जानुहोस्। त्यो भएर अब डोरी चुँड्छ चुँड्दैन हेरौँ। गले रहेछ यदि दसा लाएर मेरै पाला चुँड्यो भने त के भएर दिन बिग्रियालाई अलिक थोक हुन्छ। हजुर ए भेटिन्छ नि हजुर, आइरहन्छ। बन्जी हान्न आएको है ल, सबैजना आउनुहोस् ल। घर कहाँ हजुरहरूको? उपमेयर। वाको वाहो, नमस्ते हजुर। कुन पार्टीको हुनुहुन्छ ल? जुन पार्टी भने राम्रो गर्नु होला विकास। खुसी ला महिला भनेपछि पक्कै राम्रो गर्नुहुन्छ। एकदम। हजुरको नाम? पार्वती तिवारी। ओके, हामी बन्जी हान्न जान लाग्यौँ। डोरी नचुडोस् भनिदिनु है। हस् कस्तो लाग्यो बन्जी घुमघाम गर्दा? बन्जी रमाइलो ला, हान्न सकिन्छ है? सकिँदैन होला, तिन फन्टो लगाइसक्यो फुल। अब दुईचोटि घुम्छु फुल अनि त्यहाँबाट हान्ने होइन। बन्जी चाहिँ हान्नपर्छ जति जति घुम्यो नि, बन्जी चाहिँ गर्नुपर्छ। यो यहाँको एउटा ऐतिहासिक सम्झना पनि हो। बन्जी हान्न सकिन्छ भन्ने आँटो बोकेर आएको लास्ट टाइम। फुल फुल तर्नै गाह्रो पऱ्यो, एकदम ढुक्लु ढुक्लु भा, धेरै हाइट रहेछ फुलको। तर त्यति गाह्रो केही हुन्न बन्जी गर्छ। धादेङ हो हामी, झम्मै हान्नुहुन्छ। एकदम रमाइलो छ ठाउँ है। बन्दैछ नि, ब्याङ्क यतातिर गइन्छ, अनि घोडा चढेर यतातिर गइन्छ, साइकल चढेर ऊ त पारियो घर पुगिन्छ, पारियो घरमा चाहिँ फेरि हामी बन्जी हान्नको लागि टुडिङ टुडिङ आएको छ। बन्जी रेडी हो नि? रेडी, ब्याट्री हान्दिन्छ सकिन्छ नि? ए उडिदिन्छ उडिदिन्छ, फ्लाइट हान्ने फ्लाइट। हामी बन्जी हान्नको लागि ड्याङ ड्याङ जान लागिरहेको छु। यस्तो टी सर्ट, यो बन्जीले दिएको टी सर्ट हाल्यो। यो मामा घर जाँदा पनि लाउनु हुने खालि टी सर्ट छ, राम्रो छ, नयाँ टी सर्ट। मलाई पनि एकचोटि बन्दिनँ हामी टी सर्ट लाउनु दिनु है। मलाई 500 रुपियाँ भाडा हो यो टी सर्ट। हामी चाहिँ उहाँ बुढी गण्डकीको फुल आएर डोरी बाँधेर टी सर्ट लाउँदिनँ। मैले बाँधेर अनि हान्न लाउँदा त फाल्छु हेर, मैले हालेँ कति गयो मलाई हिँड्न लाउ हम्फाल जुन चाहिँ है। तिनीहरू त त्यस्तै नयाँ टी सर्ट पाइयो। यत्रो गएरमा हान्ने भन्छ नि यार। डोरी नबानी फालामै, डोरी त बान्नुपर्छ। बरु डोरी नबानिकन हामी नै लगानी हालेर एक दुईवटा नेताहरूलाई चाहिँ लिएर हान्नु लाउनु पर्ने त बन्जी। छो ढाकाहरूलाई डोरी नलाइकन हाम्रै खर्चमा नहान्नु अन्त घटी चढालाई म बरु 1 लाखमा ऋण खोजेर नि म हनाइदिन्छु। पहिला चाहिँ शेरबहादुर देवालालाई के बेल्ला है अनि पर्चन्डलाई त्यहाँबाट हम्फाल्दैछु साथी हो, हेर्दै जानु होला, झ्यामै फ्लाइट हान्दिन्छ। ओके नवराज काप्री, कता हुनुहुन्छ आज, के गर्दै हुनुहुन्छ? आज चाहिँ म बन्जी हान्न आइपुगेछु कुसुमामा। डोरी लाएर हान्छ फुलबाट। कस्तो लागिरहेछ नवराज? एकदम हान्छु भन्ने जोस लाग्यो, त्यस्तो डरै चाहिँ लागेको धेरै। पुलमा आउँदाखेरि सुरुमा चाहिँ हल्का ढुक्लु ढुक्लु भइरहेको छ, तर अहिले एकदम कन्फिडेन्ट छु। ओके रेडी हुनुहुन्छ? सम्झाउनुहोस् ल, पढाइदिउँ सम्झाउनुहोस् ल।
म डरा होइन तर धादिङे हो धादिङ डरा होइन होइन कति मजा सिटीमिटी डराउँदैन अरू आयो सातो जान्छ गाइस क्या मजा के भनेको थियो माथि डोरी के गरी सबै बिर्स्यो अम्फाले तर गाइस म डरा होइन है एकचोटि यसो नाटक गर्दै मात्रै हो यस्तो कति हानिन्छ हानिन्छ तालबार अनि बन्जी त तर तल चाहिँ डरै लाग्दो रहेछ ठाउँ यहाँ डोरी पठाओ माथि आउनु पऱ्यो नि यार यो भाँडो दिएको थिएँ भिडियो भएकै छैन कुनै हातमा बाँधिहन् आयो आयो माथि डोरी आयो त्यो लिएर यहाँ बाँधेर अनि सरर माथि जान्छ साथी सरर जान्छ गाइजहरू हान्यो जिन्दगीमा ठुलो धोको छ बन्जी हान्ने आज आएर हान्यो सरर आयो आयो माथि आयो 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 हेलो उठेर हाने हो कि बसेर हाने हो त्यो बसेर आँखा रातो रातो होइन भाइ अब गुलेली पिङ खेल्ने कार छोडेपछि यो जान्छ कुसमा पर्वत पुग्छ यता पार हामीले उही खेले होइन र भने हामीले उही खेले होइन त काठमाडौँ ए मिसिनले हो ए कहाँसम्म जान्छ छोड्नु <आ चोड़ना। laughs>
हेर्नुहोस् यहाँ ढोकै ढोका ढोका र बोका बाहेक अरू केही देखिँदो रहेछ है सानो भयो क्या म अग्लो भएर गाउँमा गाउँमा मोल बोक्ने ढोका यहाँ ल्याएर यसो झुन्नाउँदो रहेछ नि के गरे हो के रमाइलो ल्याउनुहोस् यहाँबाट के यो के तिल छरे हो नि कि माथि यो तिल छरे हो तिनालु रोप्यो कि तिल छरे सर यहाँ फुल फुल भइरहेछ त्यो यस्तो बान्ने भयो नबानी जाना पनि बानी यो जिप लाइन होइन पारी जाने जिप लाइन यहाँबाट गेट छ हेर्नुहोस् हेर्नुहोस् यहाँ सबै फुलबारी हेर्नुहोस् हाम्रोतिर मान्छे हो नि यसरी देखेपछि तिल छरिसक्थ्यो ल्याएर यहाँ त फुल रोपेन मान्छेहरू के अरे पर्यटकीय क्षेत्र यस्तो रमाइलो हाम्रो आरसी सर हुनुहुन्छ उहाँ एकदम बल्ल बल्ल एउटा केटीसँग लभ गर्न लागेको थियो यो पुरै उचाल लडिदिन्थ्यो नै सकेन नमस्ते साथीहरू हामी चाहिँ अहिले यहाँ कुस्मामा छौँ यहाँ जिपलाइनमा आएका छौँ दाइरामा एउटा जिपलाइन जान्यो भन्ने कुरो भाइ एकवटा लट्ठामा लट्ठा चुड्यो भने नि बुढाको त उमेर भएको छ केही थिएन मेरो त भर्खरको मान्छे ढुक्लु ढुक्लु भइहाल्छ है तर पनि हानिन्छ आज अनि यो हार्नेस जिपलाइन कुस्माको सञ्चालक र एकदमै चर्चित सेलिब्रेटी धादिङे भालेको बिचमा म छु म त कतै मनै सेलिब्रेटी पनि जस्तो फिलिङ भइरहेछ बिचमा बस्नु भए हामी जिपलाइन गर्न आएका छौँ उहाँ चाहिँ सञ्चालक हुनुहुन्छ सूर्यबहादुर छेत्री उहाँ आरसी पौडेल आरसी पौडेल हुनुहुन्छ पर्वतका के अरे लोकदोरी प्रतिष्ठानका पूर्व अध्यक्ष साथमा म कुखुरा भनौँ न एकदम रमाइलो कत्रा ठाउँ छ तपाईँहरू नै आउनु होला एकचोटि कुस्माको जिप लाइन हो नि फेरि गाइज हार्नेस जिप लाइन नजाने हो त्यो डोरीमा झुनेर गोली गाए जस्तो बाग्लुङ सिधै पर्वतबाट बाग्लुङ बाग्लुङ गएर फेरि पर्वतै हाल्छ फेरि पर्वतै हाल्छ घुमिन्छ केही छैन राम्रोसँग पर्नु है त्यति बिचमा बसेर बाग्लुङ पर्वतको बिचमा म चाहिँ माथि बस्दै रहेछु है टपमा बसेर आनन्द आनन्द लिन्छु म चाहिँ एकछिन होइन गइरहे यो को छिटो माथि पुग्यौँ भन्दा होइन त अहिले पनि स्टिल हेर्न सकिन्छ हाम्रो टिकटकतिर होइन यो चाहिँ माथिले ढुङ्गा सुङ्गा खस्छ भनेर यो प्लानिङ गर्दाखेरि पानी असिना पर्छ ट्राफिक चेकिङ हुन्छ बाटो हेलमेट अहिले मापछि ट्राफिक चेकिङ ए राख्दा हुन्छ नि गकुल सकुल जस्तो डनर थियो अरे सरहरू सेफ्टी लाउँदै हुनुहुन्छ
भ्लग पनि बनाउनुहुन्छ हजुरले? ब्याक गेट जान्छ अरे हेलो ओइ त्यो चाहिँ ब्याक गेट जान्छ अरे नपान्दे बन्जी हान लाग्छ भर्खरै के डर लाग्ने देखाउँछु भिडियो यिनीहरू बेसी मन पऱ्यो रे दाइ तिमीलाई मन पऱ्यो रे तिमीलाई होइन यिनलाई ए मेरो नाम नि लिखे अलिकति मेरो नाम लिखे अलिकति ओहो पानी पर्यो धकाल दिउँ ल के अरे मन्त्रीसम्म भनेर फेरि पोखरा फर्कियो बाँचेर आइयो है ओहो यता बाँचेर आएको खुसियालीमा होइन गाई मरे भाइ अहिले कसले यसरी रमाइलो गर्दै आउनु भएको छ डोरी छुट्या भए सिधै थियो जो भएर अब हामी रमाइलो गर्दै अहिले भन्नुपर्दा हामी काँडे भन्ने ठाउँमा आइपुगेछौँ। हामी यहाँ मुत्नलाई झरेको अलिक छाडा भयो क्या पिसा फेर्न झरेको त्यही बेला अहिले एउटा चुरोट नै तानिदिइहाल्यो अब एउटा पोखरा जाने यात्रामा मेरो ड्राइभर राम्रोसँग चढाउने झन्डै मार्दै थियो है बाटोमा बढी स्पिड हानेर अब पोखरा लाग्यो है त्यो साथी हो